नर्भस सिस्टम है ब्रेनमा भेन्ट्रिकल भन्ने हुन्छ कि ब्रेनमा के कुन भाग त्यो गिदीहरूको बिचतिर हुन्छ कि त्यसमा सिएसएफ भेन्ट्रिकल है भेन्ट्रिकल्समा सिएसएफ स्टोर भएको हुन्छ कि बुझ्यौ कस्तो हुन्छ भने कोरोड प्लेक्सस तिनीहरू त सिबिएस ले ड्रेन गर्छ भेन्ट्रिकल कहाँ हुन्छ यसरी ठ्याक्क यहाँ कोरोड प्लेक्सस यहाँ हुने हो कि कोरोड प्लेक्सस ल्याटरल भेन्ट्रिकल दुईटा ल्याटरल भेन्ट्रिकल हुन्छ है ल्याटरल भेन्ट्रिकल हैन सेरिब्रल हेमिस्फियरलाई तिमीले ल्याटरल भेन्ट्रिकल भनेको साँच्चै अब यो छ नि फोरामेन अफ मुन्रो त भने है सुरुमा सेकेन्ड र के हो थर्ड कनेक्ट गर्ने ल्याटरल र ल्याटरल र ऊ के अरे प्यारासिल र डायसिल तिमी के पढ्यौ थर्ड भेन्ट्रिकलमा त मुन्रोले त हो नि डायसिल अनि त्यो त होइन प्यारासिल खोइ सेरिब्रल ल्याटरल भेन्ट्रिकललाई प्यारासिल भन्छ अनि डायसिल चाहिँ उसलाई भन्छ कि यो ल्याटरल भेन्ट्रिकलबाट दुईटा ल्याटरल भेन्ट्रिकल छ नि सेकेन्ड के अरे थर्ड हो नि त अब दुईटा भइसकेपछि थर्ड भेन्ट्रिकलमा चाहिँ ल्याटरल भेन्ट्रिकल फर्स्ट र सेकेन्डलाई ल्याटरल भेन्ट्रिकल भन्छ है थर्ड भेन्ट्रिकल भयो है ल्याटरल भेन्ट्रिकलबाट थर्ड भेन्ट्रिकलमा जोइन हुने चाहिँ फोरामेन अफ मुन्रो है मुन्रो है अनि त्यसपछि थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकल केले जोइन गर्छ लुच्का म्याजेन्डी र लुच्का त्यहाँभन्दा अगाडि एउटा हुन्छ नि त फोरामेन अफ चेक गर त एकचोटि त्यही हो एक्विडक्ट अफ सिल्भियसले थर्ड र फोर्थ कनेक्ट गर्छ है रुक है म मेरो नोट ल्याउँछु है जेस अब सिएसएफ पाथवे ठ्याक्कै यही हो कि चारवटा भेन्ट्रिकल हुन्छ है त्यसमा चाहिँ सिएसएफ पाथवे है ठ्याक्क कोरोड प्लेक्ससमा सिएसएफ फर्मेसन हुन्छ है कहाँ भन्दाखेरि ल्याटरल भेन्ट्रिकल के ल्याटरल भेन्ट्रिकल थियो नि ल्याटरल भेन्ट्रिकलमा सिएसएफ फर्मेसन हुने भयो है होइन त्यसपछि फोरामेन अफ मुन्रोले थर्ड भेन्ट्रिकलमा पुऱ्याउनु भयो है कोरोड प्लेक्सस पियामेटरमा हुन्छ पियामेटरमा फर्मेसन हुन्छ अनि ल्याटरल भेन्ट्रिकलमा आउँछ हो ल पियामेटरमा फर्मेसन हुन्छ अनि ल्याटरल भेन्ट्रिकलमा आउँछ है त त्यस थर्ड भेन्ट्रिकलमा गयो है थर्ड भेन्ट्रिकल पछि एक्विडक्ट अफ सिल्भियसबाट फोर्थ भेन्ट्रिकलमा गयो है त्यसपछि फोरामेन अफ मेजेन्डी र फोरामेन अफ लुच्काबाट सबएरेच्नोइड स्पेसमा गयो कि यो चाहिँ तिनवटा हो बिचको लुच्का यो दुईवटा यता साइड साइडमा बिचमा हुन्छ लुच्का साइड साइडमा लुच्का दुईवटा हुन्छ बिचमा मेजेन्डी कि लुच्चा बिचमा मेजेन्डी दुईवटा लुच्का है भनेपछि टोटल तिनवटा हुँदो रहेछ है ए मेजेन्डी मिडल मेजेन्डी यहाँ हुँदो रहेछ होइन अनि यता र यता लुच्का हुँदो रहेछ भनेपछि यहाँ मेजेन्डी यहाँ र यहाँ लुच्का है सब एरेच्नोइड स्पेस अनि त्यसपछि एरेच्नोइड भिल्लाइले एब्जर्ब हुने हो नि है एरेच्नोइड भिल्लाइ चाहिँ नि कहाँ हुन्छ भन्दाखेरि त्यही सेरिब्रोभेनल साइनेसिससम्म पुग्छ कि ड्युरामेटरको एरेक्नोइड भिल्लाइबाट नि उता जान्छ अझै जोस कहाँ एब्जर्ब हुन्छ भन्दाखेरि एरेच्नोइड भिल्लाइ भन्नुपर्छ त्यो त एब्जर्ब भइसकेपछि त लानु पऱ्यो नि त लाइन कुरा त भइहाल्यो लगेर फाइनली ड्रेन हुने त्यहाँ हो नि त जोस अब अर्को कुरा के सोध्छ भने सरी अर्को कुरा अब यो 12 क्रेनियल नर्भ्सहरू के सम से म्यारी मनी बट बाई ब्रदर्स से ब्याड बोज म्यारी मनी याद गर्नुपर्छ एसबाट सेन्सरी हो एमबाट मोटर हो बीबाट बोथ हो कि ठ्याक्क 12वटा लेख्ने होइन ब्रो के अरे क्रेनियल नर्भको न्युमेरिक्स भन त न्युमेरिक्स होइन अर्को त्यो 12वटा भन्ने न्युमेरिक्स चाहिँ
सिरियली भन्ने कि अल्फ्याक्टरी अप्टिकहरू भन्ने कि आउनु उप्स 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 टु टच होइन टु टच एन्ड होइन टु टच एन्ड फिल हो त्यही ग्रिन भेजिस सोधेको क्या मैले टु टच एन्ड फिल ग्रिन अगाडि के हो त नि ग्रिनको अगाडि के हो त नि हे त्यो त फर्स्टमा उप्स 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 ओ तुम ऐसे फसे ऐसे गिरे भाइ सब हँसेर ल सही छ ओ तुम ऐसे फिसले ऐसे गिरे भाइ सब होइन ए आयो नि त भाइ अभि हाँसे सब कसरी सब भयो कि कहाँ सबमा एसेसरी भएन नि त के हो र एसेसरीमा सब भयो कि अल्फ्याक्ट्री यो त अरू त मिलेछ कि ए यो उको भनेको तिमीले यो 11 को मिलेन कि के हो 11 को भाइ लगाइ अब हाँसे तुम ऐसे फिसले ऐसे गिरे भाइ सब हाँसे एक्सेसरीलाई अर्कै पनि भन्छ भाइ अकेले हाँसे 11 को स्पाइनल एक्सेसरी 11 को क्रेनियल नर्भ्सको 12 वटा पेयर स्पाइनल एक्सेसरी उता देखाएको क्रेनियल नर्भ्स अकेले हाँस्यो भने पनि भयो एक्सेसरी हुनुपर्ने हो ओ तुम ऐसे फिसले ऐसे गिरे भाइ अकेले हाँसे ओ समसे मेरी मन त यहीँ रहेछ है ओ तुम ऐसे फिसले भाइ सब हाँसे ऐसे गिरे ओ तुम ऐसे फिसले ओ तुम ए ओ तुम ऐसे फिसले भाइ सब ऐसे गिरे अनि यहाँ फिसले हो त फेरि यहाँ ऐसे गिरे छ कि ए ऐसे फिसले ऐसे गिरे भाइ सब स्पाइनल एक्सेसरी भनिन्छ कि त्यो एक्सेसरीलाई अनि चाहिँ याद हुन्छ होला त्यो मेन डिसेबल यो एक्सेसरीलाई स्पाइनल एक्सेसरी पनि भनिन्छ कि त्यही भएर सब भने होला कि त्यहाँ ठिकै छ ल अब त्यही नै हो यहाँ त चाहिँ होस् अब त के हो रे सिएनएसमा अब रड्सको रेटिनाको त्यो लेयरहरू के रेटिनाको लेयरहरू पढ्नुपर्छ रेटिनाबाट मैले थाहा भएको फोबिया सेन्ट्रालिस हुन्छ त्यसमा के अरे कोन मात्रै हुन्छ हाई भिजुअल एक्टिभिटी हो त्यसमा